पचहरी गाउँपालिकामा केन्द्रीय कार्यालय भई विराटनगर एकमा सञ्चालनमा रहेको जीवन विकास डेरी प्रोडक्ट्स उद्योगले उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड गरिरहेको पाइएको छ। उद्योगबाट प्रशोधन भई बजारमा जाने दूधजन्य पदार्थमा चरम लापरवाही गरेको अनुगमनको क्रममा फेला परेको छ। विराटनगर महानगरपालिकाले गरेको अनुगमनको क्रममा दूध प्रशोधन हुने ठाउँमा झिङ्गा र दुर्गन्ध फैलिरहेको पाइएको थियो। उद्योगभित्रको मिल्क रिसिभिङ सेसनमा फोहोरको कारण दुर्गन्ध फैलिनुका साथै झिङ्गाहरू भन्किरहेको फेला परेको विराटनगर महानगरपालिकाको आर्थिक विकास महाशाखा प्रमुख दीपक पौडेलले बताए। जीवन विकासको डेरी उद्योगमा अनुगमनको क्रममा चरम लापरवाही पाइयो। उनले भने, दूध प्रशोधन हुने उद्योगमा कुनै पनि सावधानी नअपनाइकन काम गरेको भेटिएको छ। काम गर्ने श्रमिकले प्लास्टिकको भाँडोमा खुला हातले दूध घोल्दै गर्दा झिङ्गा उडिरहेको थियो। दुर्गन्धको कारण मास्क नलगाएको मान्छे भित्र जान सक्ने अवस्था नरहेको अनुगमन टोलीले जनाएको छ। दूध उद्योगसँगै जीवन विकासकै पानी उद्योग रहेकोमा त्यसमा पनि लापरवाही गरेको फेला परेको छ। पानी उद्योग फिलिङ रुमको ढोका खुल्ला रहेको र जार भर्ने कक्ष नरहेको पौडेलले बताए। उत्पादन मिति र म्याद सकिने मिति पनि उल्लेख नगरेको अवस्थामा पानी रहेको पाइएको थियो। पानीको जार फिलिङ गर्ने ठाउँमा लिकेज पनि भएको अनुगमनको क्रममा भेटिएको थियो। लेबलिङ नगरेको पानी नष्ट गरिनुका साथै दूध घोल्दै गरेको प्लास्टिकका भाँडा जफत गरिएको छ। यसअघि पनि अनुगमनको क्रममा जीवन विकास डेरी उद्योगलाई सुधारको लागि महानगरपालिकाले निर्देशन दिएको थियो। महानगरपालिकाले अनुगमनको क्रममा दिएको निर्देशन पालना नगरेपछि बुधबार गरिएको अनुगमनको क्रममा चरम लापरवाही गरेपछि कारवाहीको प्रक्रिया अगाडि बढाएका छौँ। उनले भने, चाडपर्व नजिकिएसँगै महानगरपालिकाले विराटनगरमा अनुगमन तीव्र बढाएको छ।